अब विशेष त तपाईँको बालीमा जमिन तयार गर्ने एउटा तपाईँको मुख्य तपाईँको रहेको धेर विभिन्न प्रकारका ट्र्याक्टरहरू भए होइन बी, विभिन्न प्रकारका प्रविधिका सेक्टरमा काम गर्ने मेसिनहरू जस्तो प्रविधिपट्टि भनौँ न असिना नोक्रे जाली ग्रिन हाउस होइन तपाईँको टनेल प्लास्टिकको लिएर युवी प्लास्टिक धेरै कुराहरू तपाईँले यहाँ उसमा पनि देख्नुहुन्छ अहिले हामी यहाँ सलोम एग्रिकल्चरको स्टलमा रहेका छौँ किरा छेक्ने जाली ग्रिन हाउस ग्रिन नेट प्लास्टिक कोकोपिटदेखि लिएर थाँक्राहरू धेरै प्रकारका तपाईँ प्रविधि सेक्टरकामा पनि छन् होइन यसै गरेर मल्चिङ प्लास्टिकहरू पनि यहाँ हेर्न पाइन्छ साथसाथै तपाईँको विभिन्न कोदो जस्तो झार्ने मेसिन धान काट्ने मेसिन धान झार्ने मेसिनदेखि लिएर गहुँ झार्ने मेसिन कोदो झार्ने मेसिन तपाईँको उवा झार्ने मेसिन तेल पेल्ने मेसिन तपाईँको यता पशुपालनको पट्टिको किसानलाई तपाईँको चाप विभिन्न प्रकारका चाप कटरहरू भए धुध दुहने मेसिनदेखि लिएर मिटलाइजरहरू भए धेरै प्रकारका तपाईँको जस्तो पोस्ट हार्भेस्टमा तपाईँको भएका विभिन्न पिस ब्यागहरू भए अब सिँचाइको लागि चाहिने विभिन्न प्रकारका पम्पहरू भए धेरै प्रकारका तपाईँको मेसिनरी औजारहरू चाहिँ यहाँ हेर्न पाइन्छ तपाईँको प्रवि पोखरा विशेषमा तपाईँलाई हार्दिक स्वागत छ पोखरामा प्रथम प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनी दुई हजार असी पुष बिस अर्थात् भोलिदेखि सुरु हुँदैछ पोखराको नयाँ बजारमा रहेको प्रदर्शनी केन्द्रमा बिस गतेदेखि बाइस गतेसम्म हुने मेलाको तयारी आज रातिसम्म लगभग पुरा हुनेछ र विशेष गरेर यो मेला किसानदेखि सर्वसाधारण सबै सबैको लागि नि शुल्क रहेको छ यद्यपि यो मेलामा किसान उद्यमी र कृषिसँग नजिक रहेका अर्थात् पशुपालनसँग नजिक रहेका व्यक्तिहरू किन आउने यो मेला आयोजना गर्नुको उद्देश्य के हो यो बारेमा आज हामी छलफलमा जुट्दैछौँ आयोजक संस्था नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष कृष्ण शर्मा सरसँग पोखरा प्रदर्शनी केन्द्रमा तयार गर्दैछौँ सर नमस्कार नमस्कार सर अब यो सुरुमा मैले भनिहालेँ यो मेलामा किन आउने भनेर यो मेला गर्नुको उद्देश्यबारे भनिदिनुहोस् न वास्तवमै यो सुन्दर नगरी पोखरामा प्रथम प्रादेशिक कृषि यन्त्रकरण प्रदर्शन जुन हिसाबले हामीले आयोजना गर, गर्न गइराखेका छौँ यसमा सर्वप्रथम त नेपाल सरकार कृषि कृषि विकास मन्त्रालय कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र भनौँ न हरिहर भवन ललितपुर र तपाईँको पोखरा महानगरपालिका एकदम हाम्रो तपाईँ कृषि विकास निर्देशनालय ने र नेपाल कृषि मेसिन व्यवसाय सङ्घको संयुक्त आयोजनामा प्रथम प्रादेशिक हामीले गर्न आयोजना गर्न गइराखेका छौँ यो चाहिँ भोलिबाट सुरु हुँदैछ योभन्दा अगाडि हामीले पाँचवटा यस्तै प्रकारका दुई हजार सत्तरी बहत्तर चौरात्तर छर अठहत्तर सालमा हामीले अलरेडी गरिसकेका छौँ होइन यो वास्तवमा सुन्दर नगरी पोखरामा गण्डकी प्रदेशको पेरी एउटा सेन्टर पोइन्टमा यो प्रदर्शनी गर्न पाउँदाखेरि हामी हर्षित छौँ यसमा सम्पूर्ण पोखरेलीवासी लगायत गण्डकी प्रदेशवासी लगायत सम्पूर्णलाई सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ वास्तवमा यो किन के कारणले आयोजना गरिएको भन्दा नेपाल कृषि प्रधान देश हो नेपालमा करिब करिब तपाईँको भनौँ न कुल ग्रायस र उत्पादनमा पनि करिब करिब पच्चिस प्रतिशत तपाईँको कृषिको तपाईँको योगदान रहेको छ वास्तवमा कृषि कृषिलाई यन्त्रीकरणको मार्फत व्यवसायीकरण र आधुनिकीकरण गर्नको लागि नै यन्त्रीकरणको अत्यन्तै महत्त्वपूर्ण पाटो हुने भएको कारणले गर्दा यान्त्रीकरणको महत्त्वलाई उजागर गर्नलाई यो यन्त्रिकरणलाई तपाईँको ने गण्डकी प्रदेशवासी लगायत नेपालभरिका करि करिब चालिस जिल्लाबाट यस प्रदर्शनीमा भाग लिने सहभागी हुने कार्यक्रम रहेको छ त्यसकारण चाहिँ हामीहरूसँग नयाँ नयाँ प्रविधिहरू नयाँ नयाँ मेसिनेरी औजारहरू एक हजारभन्दा बढी प्रकारका मेसिनरी औजारहरू एकै थलोमा एकै ठाउँमा कि, किसानले भनौँ कृषि विज्ञ कृषि पेसासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूले हेर्न पाउनु नै यो मेलाको मुख्य आकर्षण रहेको छ अब किसानहरू चालिस जिल्लाबाट आउँदै हुनुहुन्छ भन्नुभएको छ चालिस जिल्लाबाट आउने किसानहरू कस्तो किसिमको किसानहरू संलग्न हुनुहुन्छ कोही सहकारीमा भएर आउँदै हुनुहुन्छ अर्थात् उहाँहरू चाहिँ भनौँ न व्यक्तिगत रूपमा आफ्नै खर्चमा आउँदै हुनुहुन्छ कस्तो छ यसमा तपाईँ के छ भन्दा कृषि विकास निर्देशनालयदेखि लिएर कृषि पूर्वाधार विकास तथा कृषि यात्री प्रबन्धन केन्द्र र पोखरा महानगरपालिका यसको आयोजक भइसकेको कारणले गर्दा कृषि हरेक तपाईँको प्र प्रदेश प्रदेशले आफ्नो ज्ञान केन्द्र होइन प्रदेशभित्रको ज्ञान केन्द्र अब भनौँ न के अर्को प्रव प्रवर्धन केन्द्रले देशैभरिका तपाईँको नेपाल सरकार अन्तर्गत माताका कार्यालयहरूलाई पत्राचार गरिएको छ हाम्रो स्वयं नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घले हामीले करिब करिब तपाईँको यो एकासीवटा स्थानीय तहदेखि लिएर गण्डकी त भइहाल्यो हामीले लुम्बिनी र तपाईँको बागमतीका पनि सम्पूर्ण स्थानीय तहमा सम्पूर्ण प्र सातैवटा प्रदेशको प्रदेश निर्देशनालय र सतहत्तरै जिल्लाका ज्ञान केन्द्र कृषि विकास कार्यालयहरूमा पनि हामीले भ्रमणको लागि व्यवस्थापन गरिदिनु हामीले अनुरोध गरेका थियौँ होइन साथसाथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि यसको प्रवर्धकको रूपमा भएको र ती आयोजना अन्तर्गतका लगभग सत्तालिसवटा इकाइहरू छन् ती इकाइहरूले पनि तपाईँको यो भ्रमणको चाँजोपाजो मिलाएका छन् यसमा तपाईँको के केही तपाईँको भनौँ न समूह सहकारी र आ, पर, आ, आ आयोजनाहरूले ल्याउने कुरा पनि भयो यसमा स्वत स्फ्रोत नेपाली किसानहरू नेपालभित्रका अथवा बाहिरका जो किसान पनि आएर यहाँ नि शुल्क रूपमा हेर्न पाउने चाहिँ प्रावधान रहेको छ आध्या दशमिन हामी यति बेला कृष्ण शर्मा सरसँग कुराकानीमा जुटिरहेका छौँ सर अब हजुरले एक हजारभन्दा बढी किसिमको औजारहरू उपकरणहरू यहाँ चाहिँ मेसिनरीहरू हुन्छ भने भन्नुभएको बन छ अब यति बेला हामीलाई हेरेका दर्शकहरूले एक हजारभन्दा बढी त हुने रहेछ के के हुन्छ भनेर होइन अब सबैको नाम त सम्भव छैन मुख्य मुख्यको नामहरू भनिदिनुहोस् न यसमा अब विशेष त तपाईँको मा जमिन तयार गर्ने एउटा तपाईँको मुख्य तपाईँको रहेको विभिन्न प्रकारका ट्र्याक्टरहरू भए होइन विभिन्न प्रकारका प्रविधिका सेक्टरमा काम गर्ने मेसिनहरू जस्तो प्रविधिपट्टि भनौँ न असिना नोक्ने जाली ग्रिन हाउस होइन तपाईँको टनेल प्लास्टिक लिएर युय प्लास्टिक धेरै कुराहरू तपाईँले यहाँ उसमा पनि देख्नुहुन्छ अहिले हामी यहाँ सलोम एग्रिकल्चरको स्टलमा रहेका छौँ किरा छेक्ने जाली ग्रिन हाउस ग्रिन नेट प्लास्टिक कोकोपिटदेखि लिएर थाँक्राहरू धेरै प्रकारका तपाईँ प्रविधि सेक्टरमा पनि छन् होइन यस्तै गरेर मल्चिङ प्लास्टिकहरू पनि यहाँ हेर्न पाइन्छ साथसाथै तपाईँको विभिन्न कोदो झार्ने मेसिन धान काट्ने मेसिन धान झार्ने मेसिनदेखि लिएर गहुँ झार्ने मेसिन कोदो झार्ने मेसिन तपाईँको उवा झार्ने मेसिन तेल पेल्ने मेसिन तपाईँको पशुपालनको पट्टिको किसानलाई तपाईँको चाप विभिन्न प्रकारका चाप कटरहरू भए धुध दुहुने मेसिनदेखि लिएर मिल्क एनालाइजरहरू भए धेरै प्रकारका तपाईँको जस्तो पोस्ट हार्भेस्टमा तपाईँको भएका विभिन्न पिस ब्यागहरू भए अब सिँचाइको लागि चाहिने विभिन्न प्रकारका पम्पहरू भए धेरै प्रकारका तपाईँको मेसिनरी औजारहरू चाहिँ यहाँ हेर्न पाइन्छ तपाईँको प्रविधि विशेष त प्रविधि र मेसिनरी औजारहरू चाहिँ किसानले हेर्न पाउनुहुन्छ यो मेलामा चाहिँ स्टलहरू पोखरा काठमाडौँकोबाट मात्रै राख्नु भएको छ कि अन्य बाहिरबाट पनि छ यस क्षेत्रमा मेची देखू महाकालीसम्मका स्टल रहेका छन् झापा भनौँ न दमकको तपाईँको एउटा स्टल पनि रहेको छ भने यता प पश्चिममा तपाईँको नेपालगञ्जसम्मका व्यवसायीहरू आ आउनुभएको छ एउटा यहाँ सत्तरी हामीले हाम्रो एजम्सन हाम्रो पहिलाको एजम्सन जम्मा चालिस स्टल होला भन्ने थियो तर यहाँ यति धेरै ठुलो भाग आयो कि अहिले सत्तरीवटा स्टल भइसक्यो सत्तरीवटा स्टल भए र लभ लगभग साठीवटा तपाईँको प्रदर्शकहरू भयो तपाईँको कतिपयलाई लाग्न सक्छ मेलामा गएर किने पनि उस्तै मूल्य अझ कहिलेकाहीँ त मेलामा बढी मूल्य पर्ने हो कि भने जस्तो किनकि स्टलको भाडा पनि तिर्न पऱ्यो भनेर अन्य मेलामा जस्तो फेरि पोखरा त मेला महोत्सवकै सहर हो होइन तर फेरि बाहिर जानु सस्तो पर्ने हो कि भन्ने पनि हुन्छ तर यो मेलामा चाहिँ खास के छ छुटहरूको व्यवस्था छ कि छैन एकदम यसमा तपाईँको करिब करिब दस प्रतिशतको तिस प्रतिशतमा छुट छ सबभन्दा राम्रो पक्ष के हुन्छ भन्दाखेरि एकै ठाउँमा लगभग साठीवटा तपाईँको स्टलहरूसँग डुली डुली बार्गेनिङ गरी, -गरी ब्रान्ड हेरिएरी मोडल हेरी हेरी तपाईँको भनौँ न क्वालिटी हेरी हेरी दाँजेर तपाईँको किसानलाई एक खालको यो प्लेटफर्म हो कि तपाईँको यो कम्पिटिसन पनि हुन्छ यहाँ तपाईँको कसले कतिमा दिने कसले कतिमा कसले कति छुट दिने जसले बढी छुट दिने उसको स्टलमा बढी बिक्री हुने भयो होइन त्यस कारण चाहिँ यहाँ एउटा कम्पिटिसनको पनि माहौल हामीले गरिदिएको यो चाहिँ यो एकदम राम्रो प्लेटफर्म हुन्छ तपाईँको किसानलाई मूल्यका विषयमा जानकारी लिन सामानका गुणस्तरका विषयमा जानकारी लिन चाहिँ यो एकदम राम्रो एउटा सङ्गम स्थल हुन्छ जस्तो मलाई लाग्छ यो चाहिँ लक्षित वर्ग तपाईँको किसान मात्रै हो अर्थात् अरू पनि हुनु कृषि पेसासँग आबद्ध भएका सम्पूर्ण कृषि भन्छौँ हामीहरू यसमा किसान त सर्वप्रथम सबभन्दा माथि हुनुभयो यसमा नीति निर्माता नि परे यसमा सरकारी कर्मचारीहरू पर्नुभयो यसमा गैर सरकारी गैर सरकारी संस्थामा काम गर्ने पनि पर्नु भयो यसमा विद्यार्थीहरू पनि पर्नु भयो यसमा कृषि विज्ञहरू पनि आउन सक्नुभयो विभिन्न तपाईँको भनौँ न अब विद्वानहरू वैज्ञानिकहरू पनि आउन सक्नुभयो त्यसकारण चाहिँ विशेष त कृषकको बढी यसमा सहभागिता बढी हुन्छ भने कृषि मेसिनरी व्यवसाय त आउने नै भइहाल्नु भयो होइन किनकि यहाँ विभिन्न प्रकारका तपाईँको भनौँ न एउटा बिटुबी मिटिङहरूदेखि लिएर धेरै धेरै कुराहरू हुन्छन् विशेष त कृषि कृषि से पेसासँग आबद्ध भएका सम्पूर्ण तपाईँको पेसाकर्मीहरू चाहिँ यसमा प्रदर्शनीमा भाग लिनुहुन्छ अब तिन दिनसम्म के के हुन्छ हुने कार्यक्रमको बारे जानकारी दिनुहोस् न यसमा भोलि एघार बजे बिस गते भोलि एघार बजे माननीय हाम्रो महेन्द्र ध्वज जीषीज्यू हाम्रो प्रदेश सचिव प्रदेश मन्त्रीज्यूको हातबाट यो उद्घाटन हुने कार्यक्रम तालिका रहेको छ भने भोलि पर्सि एक्काइस गते बिस एक्काइस गते चाहिँ तपाईँको हाम्रो कृषि विभागको आयोजनामा यहाँ कृषि यन्त्रीकरणसँग उद्योगसँग रहेका चुनौती र अव चुनौती र अवस्थाको विषयमा पनि एउटा सेमिनार गोष्ठी हुनेछन् साथसाथै पर्सि तपाईँको भनौँ न सरी बाइस गते चाहिँ हाम्रो पोखरा महानगरपालिकाका मेयर साहब भर्खर हामी भेटेर आएका छौँ मेयर साहबको हातबाट दुई बजे तपाईँको समापनको कार्यक्रम रहेको छ बाइस गते केही रैथाने कृषिको कुरा पनि थियो प्रदर्शनी भन्ने कुरा थियो त्यो के भइरहेछ त्यो त्यसमा मैले छुट्याएँ त्यसमा तपाईँको हाम्रो स्टल छिर्नुभन्दा दाहिनेपट्टि तपाईँको कृषि विकास निर्देशनालयको पहल र पोखरा महानगरपालिकाको पहलमा चाहिँ रैथाने बाली प्रवर्धन गर्नको लागि त्यहाँ एकदम रैथाने का उपजहरू प्रदर्शनी लगायत तपाईँको परिकारहरू पनि तपाईँको रहेका स्टलहरू रहेका छन् सरले कार्यक्रमको सुरुमै भन्नुभएको थियो हामी सत्तरी सालदेखि नै अझै त्योभन्दा अगाडिबाटै हामी यस्ता मेला महोत्सवहरू गरिरहेछौँ मेला महोत्सवभन्दा विशेष गरेर प्रदर्शनी गरौँ प्रदर्शनी गरिरहेछौँ भनेर भन्नुभएको थियो आजसम्म आउँदाखेरि हामी त असी सालमा छौँ आउँदाखेरि साँच्चै हामी यो प्रदर्शनी गर्नको लागि गरिरहेछौँ अर्थात् त्योबाट केही आउटपुटहरू आइरहेछ त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न एकदम यो आउटपुट कस्तो हुँदो रहेछ भन्दा दुई हजार सत्तरी सालमा पनि म स्टल मैले नारायणी नदी किनार एउटा बालुवाको किनारमा हामीले लिएका थियौँ त्यहाँबाट अहिले हामी यो दस वर्षको अवस्थामा हेर्न हेर्न पर्दाखेरि मैले धेरै कुराको परिवर्तन पाइसकेको छु नेपालमा यति धेरै कृषि प्रविधि र मेसिनरीको प्रयोग बढ्दै गइरहेको छ तर त्यो यथेष्ट छैन तर यो यस्ता खालका प्रदर्शनी यस्ता खालका मेलाहरूले चाहिँ तपाईँको यस्तो प्रकारको भनौँ न यो मेसिनरी प्रविधिहरूको प्रयोगमा चाहिँ निकै ठुलो परिवर्तन ल्याएको छ म पुरै ल्याएँ भन् भन्न सक्दिनँ तर धेरै कुराहरू राम्रो कुरा भएको छ यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू उहाँलाई के भन्नुहुन्छ यो प्रदर्शनी वास्तवमै नेपाल सरकारको लगानी प्रदेश सरकारको लगानी स्थानीय सरकारको लगानी र नेपाल कृषि मेसिन व्यवसाय लगानी विशुद्ध कृषि पेसासँग सम्बन्ध हुनुभएका सर्वप्रथम किसान कृषि लागि नै यो सङ्गम यो यो एउटा कुम्भ मेला हो भन्छु यो कुम्भ मेला चाहिँ कोही पनि छुट्नुहुन्न भन्छु त्यसकारण चाहिँ यो अवसर गण्डकी प्रदेशको पोखरा सुन्दर नगरी पोखरामा पर्यटनको साथसाथमा यो कृषि मेसिनेरीको प्रविधिको पनि यो प्रदर्शनीको मेला पनि हेरेर चाहिँ लाभ लिनुहुन्न म तपाईँको पोखरा टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण किसानलाई किसानदेखि लिएर यस पेसासँग सम्बन्धित सबैलाई म हार्दिक स्वागत भन्न चाहन्छु साथै नेपाल सरकार सरकार प्रदेश सरकार र स्थानीय सरकार र हाम्रा विशेष गरेर हाम्रा स्पोन्सरहरूलाई र हाम्रा यस कार्यक्रमलाई सहयोग गर्ने सहयोगी संस्थाहरूलाई र प्रदर्शनीमा भाग लिने भाग लिन आउनुभएका प्रदर्शकहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु सर यो समय र सम्वादको लागि तपाईँलाई धेरै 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 धन्यवाद छ र तपाईँहरूको यो प्रदर्शनीको सफलताको पनि शुभकामना छ हस् एकदम धेरै धेरै धन्य धन्यवाद तपाईँको पोखरा टेलिभिजनलाई पनि यो हाम्रो मेला सम्बन्धी यो प्रदर्शनी सम्बन्धी यो एक आफ्नो कुरा राख्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद